सबैजनालाई स्वागत छ यस हाम्रो ज्ञान सेयर च्यानलमा। आज पनि हामी नेप्सेको टेक्निक एनालिसिस गर्नेछौँ र मैले चाहिँ दुईवटा स्टकहरू चाहिँ आज वाच लिस्टमा राख्नु भनेर ल्याएको छु होइन। अनि त्योभन्दा भन्नुभन्दा अगाडि चाहिँ सुरु गरौँभन्दा अगाडि चाहिँ हाम्रो ज्ञान सेयरको एउटा इन्स्टाग्राममा पेज छ, त्यो पेजमा तपाईँहरू जोडिनु होला। म त्यो इन्स्टाग्रामको त्यो लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु होइन, डिस्क्रिप्सनमा गएर खोल्नु होला अनि त्यहाँबाट इन्स्टाग्राममा जोडिनु होला है त। र आजको हामी नेप्सेको टेक्निक एनालिसिस सुरु गरौँ। नेप्सेको टेक्निक एनालिसिस सुरु गर्नुभन्दा अगाडि नै मैले हजुरलाई अस्ति नै यो क्यान्डल बन्दा यो रेड क्यान्डल 11 नोभेम्बरमा 11 तारिकमा रेड क्यान्डल बनिरहँदा यो दुईवटा लाइन हाम्रो स्ट्रङ सपोर्ट छ। नेप्सी यताबाट पुल ब्याक हुनुपर्छ, यदि नभएको खण्डमा यही करेक्सनलाई पनि मान्यता दिन्छ होइन, कि रिसेन्ट यो पुल ब्याक भएको हो। यदि यो ब्ल्याक लाइन दुईवटा ब्ल्याक लाइनबाट सपोर्ट लिएर माथि गएन भने यही करेक्सन कन्टिन्यू हुन्छ भनेको थियो र हाम्रो ब्ल्याक लाइनलाई सपोर्ट गरेर नेप्सी माथि पुगेको छ। ठ्याक्क ब्ल्याक लाइनलाई हेर्नु त, यो ब्ल्याक हरिजेन्टल लाइनलाई रेस्पेक्ट गरेर माथि मुभ भएको छ। अनि आज क्यान्डलस्टिक मर्निङ स्टार हो। मैले हजुरलाई हिजो भनेको थिएँ भोलि हरि क्यान्डल बन्यो र यो बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड अर्थात् मुभिङ एभरेजलाई टोडेर माथि गयो भने 50% अथवा इन्ट्री गर्नु होला, पुरै इन्ट्री नगर्नु होला भनेको थियो। किनकि प्रायः जस्तो बुलिङ्गर ब्यान्डलाई तोडिसकेपछि फेरि रिटेस्ट गर्न आउँछ बुलिङ्गर ब्यान्डलाई, त्यो भनेको थिएँ। अनि अर्को कुरा किन मैले 50% इन्ट्री गरौँ भनेको थियो भन्दाखेरि यो मर्निङ स्टार क्यान्डल तिनवटा क्यान्डलले बनेर बन्छ होइन, तिनवटा क्यान्डलको मिश्रण अथवा मिक्स नै मर्निङ स्टार भनिन्छ। अनि त्यो भ्यालिड हुनलाई भोलि एउटा ग्रिन क्यान्डल फेरि बन्नुपर्छ, अनि बल्ल मर्निङ स्टारको भ्यालिड भनिन्छ। अनि भनिन्छ नि स्टक मार्केटमा केही कुरा पनि स्योर हुन्न भनिन्छ नि। हेर्नुहोस् त, यहाँ पनि मर्निङ स्टार बनेको थियो, ग्रिन क्यान्डल बनेको थियो होइन, फेरि यसरी करेक्सन आएको थियो, तर त्यो करेक्सन फेरि ठुलो चाहिँ थिएन। हेर्नुहोस् है मित्रहरू, त्यही भएर मर्निङ स्टार क्यान्डललाई भ्यालिड हुनको लागि एउटा भोलि फेरि ग्रिन क्यान्डल बन्यो भने एउटा चाहिँ अझै मजबुत भयो र इन्ट्री गर्नको लागि चाहिँ अझै राम्रो पक्ष अथवा अलिक प्रोबेबिलिटी हाई भयो भन्ने कुरो बुझ्नुपर्छ। स्टक मार्केटमा सबै कुरा प्रोबेबिलिटीको हो, कुनै कुरा 100% सेयर हुँदैन, कसले पनि ठोक्वा गरेर भन्न सक्दैन है त। र आज हाम्रो यो भयो। अब 50% त इन्ट्री गर्नु मैले हजुरलाई भनिसकेँ हिजो नै होइन, आज भनिसकेँ। अब कतिले गरौँ भयो कतिले गरौँ भएन, मैले पनि केही स्टकहरूमा गरेँ होइन। त्यसपछि यो कुरा यो छ, अलिकति यहाँ आज क्यान्डलस्टिक कुरा गर्दा अलिकति सानो यहाँ रिएक्सन आएको छ होइन। अनि यसलाई चाहिँ तपाईँहरू चाहिँ सिङ्गलबाट हेर्दा चाहिँ इन्भर्टेड ह्यामर पनि भन्छ, तर इन्भर्टेड ह्यामर चाहिँ पर्फेक्ट हुन भएको छैन। इन्भर्टेड ह्यामर हुनुको लागि अलिकति यो विक अलिक ठुलो हुनुपर्छ बडीको भन्दा, तर अलिक बडी साइज पनि ठुलो छैन। तर खैर केही छैन, तिनवटा क्यान्डलबाट हेर्दा मर्निङ स्टार हो। अनि आज अलिकति हेर्नुहोस् है, पुरै हिजोको इन्ट्रेस्ट रेटको कुराले गर्दा आज मजाले मार्केटमा बायरहरू हाबी भएको पाइयो होइन। इन्ट्रेस्ट रेटले यति गर्दो रहेछ नेप्सीमा हेर्नु त, त्यही भएर जहिले पनि केयरफुल हुनु होला। 1 महिनासम्म हामी ढुक्क हुन पायौँ, मङ्सिरको महिना। फेरि अब के हुन्छ, चुनाव पनि आउँदैछ, चुनाव आएपछि नेपालको सेयर बजार भनौँ बढिरहेको हुन्छ। विश्वभरि हेर्नुहुन्छ भने होइन, एकचोटि चाहिँ तपाईँ कस्तो हुन्छ भन्दाखेरि कुनै अब नेचुरल डिजास्टर आयो होइन, सुनामीहरू आयो भने केही समय चाहिँ स्टकहरू घटिरहेको हुन्छ, तर त्यति बेला किन्ने मान्छेले फेरि पछि जब कन्डिसन नर्मल हुन्छ नि त्यति बेला स्टक बढेको हुन्छ क्या। कुनै पनि नेचुरल डिजास्टर आएपछि स्टकहरू घटिरहेको हुन्छ र पछि बढिरहेको हुन्छ। तर नेपालमा चाहिँ हाम्रो चुनाव आएपछि तपाईँको अलिकति लिक्विडिटी सहज हुन्छ होइन। अलिक पैसा अब नेताहरूले कता कता पैसा लुकाएको हुन्छन्, त्यो पैसा चाहिँ बजारमा भित्रिन्छ होइन चुनावी माहौलले गर्दा, र त्यो पनि छ। अनि राष्ट्र ब्याङ्कले पनि अलिकति ब्याङ्क हाम्रो नेप्सीप्रति पोजिटिभ भएको कुरा छ। अब ब्रेकडाउन त भइसक्यो, हिजो कुरा गरिसक्यौँ। अनि आज यसलाई हामीले 5 मिनटको चार्टमा हेर्दा मैले हजुरलाई के भनेको थिएँ भन्दाखेरि भोलि 2704 को लेभललाई टोडेर माथि गयो भने इन्ट्री गर्नुवाला भनेको थिएँ। तर कस्तो भयो भन्दाखेरि आज एकदम हुन्छ नि, अब इन्ट्रेस्टको कुरा आयो, हिजो राम्रो आयो। नेपाल राष्ट्र ब्याङ्कको नोटिसले राम्रै कुरा गर्यो। र आज हेर्नु यो हुन्छ एकदम एग्रेसिभ बाई भएपछि यहाँ ग्याप अफ ओपनिङ हुन्छ। ग्याप अफ ओपनिङ भइसकेपछि तल फेरि आएर ग्यापलाई एउटा सपोर्टमा आएर माथि बढ्ने कुरा हुन्छ होइन। ग्याप अफ ओपनिङ भइसकेपछि त्यो गर्छ ठ्याक्कै। हेर्नु त यही लेभललाई चाहिँ कस्तो भयो भन्दाखेरि यही लेभललाई सपोर्टमा आएर फेरि नेप्सी माथि गयो। मैले तपाईँले हिजो के भनेको थिएँ भन्दाखेरि यदि यो लेभलमा माथि गयो भने इन्ट्री गर्न सक्नुहुन्छ भनेको थिएँ, र गयो। र फेरि झर्दा पनि यो यसलाई रेस्पेक्ट गरेर ग्याप अफ ओपनलाई रेस्पेक्ट गरेर अथवा हिजोको रेसिस्टेन्टलाई रेस्पेक्ट गर्यो, रेसिस्टेन्ट टर्न्स इन्टु सपोर्टमा चेन्ज भयो, त्यसपछि फेरि नेप्सी माथि गयो। अब नेप्सीले तपाईँ हेर्नुहुन्छ भन्छ नि 5 मिनट्सको चार्टमा हेर्नुहुन्छ भने हायर लो बनाउँदै मुभ भएको छ। यसले के जनाउँछ भन्दाखेरि मार्केट बिस्तारै बुलिस सेन्टिमेन्टमा हुँदैछ अथवा बुलहरू हाबी हुँदैछन् भन्ने कुरा बुझाउँछ। अब भोलि पनि बजार अब यदि अझै मजबुत हुने हो, अझै बढ्ने हो, यदि बजारले कस्तो छनक देखाउँछ भन्दाखेरि यदि अझै बढ्ने हो भन्दाखेरि भोलि योबाट बढ्न थाल्यो भने होइन, यता जस्तो कस्तो भन्दाखेरि
यताबाट यसरी बढ्न थाल्यो भने है, यसलाई म गर्छु सेटिङमा गएर यसलाई यस्तो गर्छु ल। भोलि यताबाट बजार बढ्न थाल्यो भने चाहिँ मित्रहरू कस्तो हुन्छ भन्दाखेरि हो कस्तो हुन्छ भन्दाखेरि तपाईँ यो लो भन्दा मुनि आउँदैन, आए पनि यबाट साप टर्न भएर लोवर विक रिजेक्सन गरेर माथि जानुपर्छ है। आउँदैन भर्सक आउँदैन, यहाँ माथि पुग्छ होइन। यहाँको एउटा ऊ छ नि त हरिजेन्टल ऊ छ, जस्तै अल्ट या थिच्नुहोस् मजाले सिधै हुन्छ, लाइन तान्नु पर्दैन। यताबाट ठोकिन्छ, ठोकिएर फर्क्यो भने यो लेभलसम्म आउनु हुँदैन। यदि आयो भने पनि इन्स्ट्यान्टली होइन त्यति नै खेर पुलब्याक भएर माथि जानुपर्छ, अथवा नआइकन यताबाट फर्किन सक्छ। किनकि यो गरेको खण्डमा के हुन्छ, फेरि यो श्रृङ्खला दोहोरिन्छ, हायर लो हायर लो हायर लो हुँदै मुभ हुन्छ है त मित्रहरू। यो कुरा यो भयो, मैले हजुरले के गर्ने भनेर हजुरलाई भनिसकेको छु। अनि हामी नेप्सेलाई 30 मिनटको चार्टबाट हेर्नु पऱ्यो भने मैले हजुरलाई अस्ति नै भनेको थिएँ, यदि नेप्सेले 200 को मुभिङ एभरेजलाई तोडेर धेरै तल गयो भने यो सितिमिति चाँडो फर्किँदैन होइन, अहिले धेरै टाइम लाग्छ। तर 200 दिनको आसपासमै भइरह्यो, 200 मुभिङ एभरेजको आसपासमै भइरह्यो भने यो फेरि चाँडै नै माथि बढेर जान सङ्केत छ भनेको थिएँ मैले अस्ति नै। र आसपासमै भइरह्यो र आज ब्रेकआउट पनि गरिसक्यो। 200 को मुभिङ एभरेज ब्रेकआउट गरिसकेपछि कतिपय इन्ट्री गर्नुहुन्छ र रिटेस्ट गर्न पनि आउनसक्छ। यो अहिलेसम्म रिटेस्ट गर्न सानो आएको छ, फेरि माथि बढेको छ। अहिले कस्तो छ भन्दाखेरि हेर्नुहोस् है, यो लाइनलाई रेस्पेक्ट गर्दै मुभ भयो। जस्तै यता पनि हेर्नुहोस् त, बजारले अहिले मैले माथि ताने हेर्नु, यताबाट ब्रेकआउट भएको थियो हेर्नुहोस् है, यता हेर्नुहोस्, यो लाइनलाई रेस्पेक्ट गर्दै मुभ भएको थियो। केही समय फेरि करेक्सन आयो, मान्छे कति करेक्सन आउँदै बेच्छन्। तर हामीले क्यान्डल स्टिकको नेचर हेर्नुपर्छ। यस्तो ठुल्ठुलो 2-3वटा रेड क्यान्डल बन्यो भने अहिले तल जान्छ भन्ने कुरा बुझ्नुपर्छ। तर इन्स्ट्यान्टली एउटा रेड क्यान्डल बन्यो र त्यत्रो ग्रिन क्यान्डल बनेर देखायो, यसको मतलब के बायरहरू पनि अझै हाबी छन् भन्ने कुरा बुझिन्छ। अर्को रेड क्यान्डल बन्यो, त्यसपछि ग्रिन क्यान्डल बन्यो, फेरि बजार माथि पुल ब्याक भयो। न त कतिपयले यहीँ बेच्नुहुन्थ्यो, यहाँ बेचेको भए त अलिकति फेरि अलिकति महँगोमा बेच्न पाउनुहुन्थेन, अलिकति तपाईँको प्रफिट कम हुन्थ्यो होला नि त। यो लाइनलाई सपोर्ट गरेर गयो कति समयदेखि, यहाँदेखि कति 2700 को बिन्दुदेखि लिएर तपाईँको 2800 को बिन्दुसम्म, लगभग 100 बिन्दुसम्म यो लाइनलाई सपोर्ट गरेर नेप्से मुभ भएको थियो। अब पनि मैले यहाँ लाइनमा तानेको छु, जबसम्म यो लाइनलाई नेप्से सपोर्ट गरेर मुभ भइरहेको छ तबसम्म ढुक्क हुन सकिन्छ। अथवा फेरि यो लाइन ब्रेक आउट हुनु, यो 30 मिनटको चार्ट हो मित्र, 30 मिनटको चार्टमा फेरि त्यस्तो ट्रेडरको लागि फाइदा हुन्छ होइन। यो केही समय तल आउन सक्छ, फेरि माथि जान सक्छ, यहाँ यस्तो भएको जस्तै। तर केही समय यो लाइनलाई रेस्पेक्ट गरेर माथि मुभ हुने सम्भावना एकदम प्रबल छ नेप्सेमा है। यो भयो। त्यसपछि अब हाम्रो स्टकको डिस्कस गरौँ। लुम्बिनी विकास ब्याङ्कको कुरा गर्दा लुम्बिनी विकास ब्याङ्कको स्टक चाहिँ मसँग के अरे यो थियो पहिलेदेखि नै होइन, फेरि मैले चाहिँ अलिकति थपेको छु र अस्ति मैले यो कता बेचेँ पनि। अब यो कस्तो छ लुम्बिनी विकास ब्याङ्क भन्दाखेरि, यसको नेट वर्थ एकदम राम्रो छ, फन्डामेन्टल स्ट्रङ हो। तर यसको डिभिडेन्ड हिस्ट्री हेर्दा अलिकति कमजोर छ, डिभिडेन्ड दिन मानिरहेको छैन। म त यो लुम्बिनी विकास ब्याङ्कलाई चाहिँ हाम्रो कमर्सियल ब्याङ्कको नेपाल ब्याङ्क लिमिटेड भन्छु होइन, किनकि यसले चाहिँ डिभिडेन्ड दिने एकदम कन्जुस गर्ने। र यसलाई चाहिँ धेरैले यसको स्टक होल्डिङ हेर्नुभयो भने राम्रो राम्रो लघुवित्तीयहरूको त्यो स्टक होल्डिङ एकदम मजबुत थियो, त्यही भएर पनि कतिपयले यसमा इन्भेस्ट गर्नुभएको छ। र यसको इपिएस पनि राम्रोसँग बढेको छ होइन। इपिएस फर्स्ट क्वार्टरमा राम्रो निकालेको छ, लगभग कतिपय प्रोभिजन फर पोसिबल लसेस भन्ने कुरा हुन्छ, पहिलाको यो लस रिकभर भएपछि त्यो प्रफिटमा जोडिन्छ, त्यो राम्रो आएको छ। अनि फन्डामेन्टल स्ट्रङ छ, त्यो भइसक्यो। अनि यसले रिसेन्टली के घोषणा गर्यो भन्दाखेरि 10% बोनस थियो, त्यसलाई अब 13% बोनस बनाउनु भन्ने कुरा देखायो। र त्यो कुरा क्यान्डलमा रिफ्लेक्ट हुन्छ मित्रहरू, देख्नुभयो यो कुरा यसरी किन बढ्यो भन्दाखेरि किनकि बोनस उसले 10बाट 13 बनायो र इपिएस पनि राम्रो निकाल्यो, त्यही भएर यसरी लुम्बिनी विकास ब्याङ्क यसरी बढेको थियो। र यो सबै कुरा चार्टमा देख्न सकिन्छ, चार्टमा सबै कुरा देखिन्छ, त्यही भएर चाहिँ टेक्निकल एनालाइसिस हामीले हेर्नुपर्छ, युज गर्नुपर्छ भन्ने कुरा यही हो। अब यसरी हेर्दा यसले चाहिँ कप एन्ड ह्यान्डल प्याटर्न बनाएको छ। कप एन्ड ह्यान्डल प्याटर्न धेरैले भन्छन् होइन, तर कप एन्ड ह्यान्डल प्याटर्नको पछाडि लजिक बुझ्दैनन्। कस्तो लजिक भयो भन्दाखेरि, यो तपाईँको यस्तो सार्पली फल भएको छैन। हेर्नु त, फल भन्नु कस्तो मतलब, यसरी झरेको छैन। यो कसरी झरेको छ तपाईँको, यसरी झरेको छ, तेस्रो हुँदै गएर झरेको छ क्या, एकदम ठुलो यो स्लोप बनाएर झरेको छैन होइन, सार्प स्लोप बनाएर झरेको छैन, यस्तो बनेर झरेको छ। यसले के जनाउँछ भन्दाखेरि कप एन्ड ह्यान्डल प्याटर्नमा यो एकुमुलेसन भइरहेको छ भन्ने कुरो जनाउँछ होइन।
तपाईँको यताबाट बाई गरे होइन, यताबाट पुग्ने बित्तिकै अलिकति सेलिङ प्रेसर आउने बित्तिकै धेरैले बेच्न थाल्छन् र घट्दै गयो, घट्दै जाने बित्तिकै धेरैजना आत्तिन्छन् अनि आत्तिएर मान्छेले बेच्छन्। तर यसो घटाइ हेर्नु त कप एन्ड ह्यान्डल प्याटर्न भन्दाखेरि यसरी घटेको छ नि यो, कसरी, तेस्रो रूपमा, तेस्रो तरिकाले घटेको छ होइन। अनि यति बेला कस्तो हुन्छ भने एकुमुलेसन हुन्छ होइन। एकुमुलेसन भइसकेपछि तपाईँको धेरै कि त एउटै मान्छेसँग अथवा एउटा जुनले चाहिँ एकुमुलेसन गरेका छन् त्योसँग भएपछि उनीहरूले सजिलै यो स्टकलाई मार्कअप अथवा मुभ गर्न सक्छन्। अनि कस्तो हुन्छ यसरी बढ्दै गयो होइन। फेरि कप एन्ड ह्यान्डल प्याटर्नमा ह्यान्डल बन्दा किन झर्छ भन्दाखेरि डराउनको दिनु लागि सेक आउट भन्छ, त्यो हुन्छ नि, त्यो रुख हल्लाएपछि कमजोर पातहरू झर्छ नि, कमजोर पातहरू, त्यही कमजोर लगानीकर्ता अथवा ट्रेडरलाई झार्नको लागि यो सेक आउट गरिन्छ कप एन्ड ह्यान्डल प्याटर्नमा। ह्यान्डलको लजिक त्यो हो। यहाँ किन्ने मान्छेले यहाँ किनेको छ अरू छ भने यताबाट उसले त अझै बढ्छ भने आश मानेको हुन्छ, तर अलिकति घटाइदियो भने त ला बरु प्रफिटै बेच्छु भन्छ, बेच्छ, निस्किन्छ। र यसरी हुन्छ कप एन्ड ह्यान्डल प्याटर्नको बाहिर लजिक यो हो। त्यो जहिले पनि हामीले हरेक कुरा पढ्दाखेरि लजिक के हो भनेको थाहा पाउनुपर्छ। र लजिक त्यही हो, कप एन्ड ह्यान्डल प्याटर्नको लजिक अनुसार यो ह्यान्डलदेखि तल बटमसँग जति छ होइन लेन्थ त्यति नै बढ्छ भनिन्छ। र अहिले नै हामी त्यति टार्गेट नराखौँ, तर अहिलेको टार्गेट भनौँ, सर्ट टर्म टार्गेट हाम्रो कति हुन्छ 730 होइन, 730 भनौँ। अनि लङ टर्म तपाईँको अहिलेको लागि तत्काल कति भनौँ ल 800 भनौँ है त। कप एन्ड ह्यान्डल प्याटर्न बनेको छ, यसको नेटवर्क पनि राम्रो छ होइन। यसको अलिकति फर्स्ट क्वार्टर पनि इपिएस राम्रो निकालेको छ र बोनस पनि 30% दिने भनेको कारणले गर्दा यो यसरी चम्किरहेको छ। डेभलपमेन्ट ब्याङ्क बढेर गएको खण्डमा यो पनि राम्रो बढ्नेछ र चाँडै नै यसको हाम्रो टार्गेट एचिभ हुन्छ। यसलाई राम्रो ब्याङ्क हो, नेटवर्क राम्रो छ होइन, राष्ट्रिय स्तरको विकास ब्याङ्क हो र यसमा इन्भेस्टिङ पर्पजको लागि पनि हेर्न सकिन्छ, इन्भेस्ट पनि गर्न सकिन्छ यसमा। अब अर्को हाम्रो सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क यसो हेर्दा चाहिँ लुम्बिनी विकास जतिको स्ट्रङ चाहिँ ब्याङ्क होइन यो होइन। तर पनि तपाईँलाई मैले किन राखेको छु भन्दाखेरि हेर्नुहोस् है, यो ब्याङ्क बढेको खण्डमा पनि यो ब्याङ्क अहिले राम्रो हिसाबले बढेको पाइएको छ होइन। थोरै थोरै करेक्सन आउने, तर बढ्दा चाहिँ मजाले बढेको छ। हेर्नु त, थोरै करेक्सन आयो मजाले बढ्यो, थोरै करेक्सन आयो मजाले बढ्यो, थोरै करेक्सन आयो मजाले बढ्यो र यहाँ त्यो छ। अनि आज अलिकति नेप्से बढ्दा यहाँ ग्याप अफ ओपनिङ भइसक्यो होइन। यसले गर्दा पनि यो ट्रेडिङ पर्पजको लागि राम्रो छ भन्ने कुरो बुझिन्छ। अब तपाईँ भोलि इन्ट्री कति बेला गर्ने भन्दाखेरि चाहिँ नि यो ग्याप अफ ओपनिङ भइसकेपछि के डर हुन्छ भन्दाखेरि यदि पछि यो ग्याप फुलफिल गर्न आउने सम्भावना हुन्छ है, यहाँसम्म आउने सम्भावना हुन्छ। अब भोलि तपाईँले इन्ट्री कति गर्ने भन्दाखेरि यदि यो 408 अथवा 10को भनौँ 410को बिन्दुलाई फेरि रिट्रेस गर्न आयो अथवा यो ग्यापलाई भनेको 398लाई रिट्रेस गर्न आयो भने इन्ट्री गर्ने होइन। यसको स्टप लस तपाईँले कति राख्न सक्नुहुन्छ भन्दाखेरि एकदम एग्रेसिभ स्टप लस राख्नुभयो भने यो हाम्रो ग्याप ओपन भएको छ नि, त्यसो 396 भन्दा मुनि जान खोज्यो भने चाहिँ एक्जिट गर्ने होइन। अब सेयर फेरि यस्तो समस्या के छ भन्दाखेरि भोलि नै आउन्न, अब 2 दिन 3 दिनपछि आउँछ, 3 दिनपछि के हुन्छ त्यो थाहै हुन्न होइन। नभए अब नेप्से 1 महिनासम्म इन्ट्रेस्ट रेट कन्ट्रोल भइसक्यो, नभए अलिकति यो तपाईँले यहाँसम्म राख्न सक्नुहुन्छ, स्टप लस 377 राख्न सक्नुहुन्छ। अनि लुम्बिनी विकास ब्याङ्कको स्टप लस तपाईँले चाहिँ यो विकसम्म राख्न सक्नुहुन्छ। धेरै भयो स्टप लस धेरै भयो तर होइन, तर यहाँसम्म राख्न सक्नुहुन्छ तपाईँ योसम्म है त, 573सम्म राख्न सक्नुहुन्छ। तर चार्ट प्याटर्न हेर्दा यो चाँडै नै हाम्रो टार्गेट एचिभ हुन देखिन्छ, किनकि ब्याज दर पनि कन्ट्रोल, एउटा लुम्बिनी विकास ब्याङ्क स्ट्रङ ब्याङ्क हो, फन्डामेन्टली स्ट्रङ छ। अलिकति कमजोर भनेको यसको डिभिडेन्ड हिस्ट्री हो है त मित्रहरू। ल इन्स्टाग्राममा जोडिनु होला, म इन्स्टाग्राम लिङ्क चाहिँ डिस्क्रिप्सनमा छोडिदिनेछु। ल माया गर्नु भएको छ माया गरिराख्नु होला, धन्यवाद। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ।